And yes, here we have the Voice of Nepal Season 5 winner, Binod Rai. नमस्ते दाइ So, okay, विनोदको चाहिँ नेपालमा बसाइ कहाँबाट? इलाम हो इलाममै बस्छु म अनि युके पहिलोपल्ट? पहिलोपल्ट युके अनि कतिको रमाइलो भइरहेको छ त युकेको टुर? युके त यो हुन्छ नि आउट अफ इमेजिनेसन हुन्छ नि त्यो क्राउड ओ माई गड यति धेरै नेपालीहरूको माया पाइरहेको छ सो अब तपाईँबाट धेरै एक्सपेक्टेसन राख्नु भएको छ होइन तपाईँको प्रोग्राम हेर्न आउने अडियन्सहरूले सो उहाँहरूको लागि चाहिँ कस्तो पर्फर्मेन्सहरू राख्दै हुनुहुन्छ त? मेरो मैले भोइसमा गाएको गीतहरू अनि जस्तै अब मेरो नयाँ अफिसियल गीतहरू यिनीहरू प्रस्तुत गरिरहेको छु र एकदम धेरै इन्जोय गरिराख्नु भएको छ अहिलेसम्मको सोहरूमा चाहिँ होइन र हामीले पनि एकदमै धेरै इन्जोय गरिरहेको छौँ सो MoneyTO जुन यो मनी ट्रान्सफर एप छ यो के कस्तो बुझ्नु भएको छ तपाईँको आफ्नो फलोवर्स फ्यानहरूलाई बुझाइदिनु। यो जस्तो छिटो र भरपर्दो एप मैले अहिलेसम्म भेटेको थिइनँ क्विक अहिले हुन्छ नि अहिले पठाएँ अहिले म हिजोस्ति एउटा काम परेर मैले उता हुन्छ नि यहाँ हुँदाहुँदै युकेमा हुँदाहुँदै मैले नेपालमा ट्रान्सफर गरेको थिएँ पैसा 1 लाख सान्छुन अब मैले लगभग 2 मिनटभित्रमा उता उसले रिसिभ गरेको उसले हुन्छ नि उसले चाहिँ स्लिप मलाई स्क्रिनसट गरेर पठायो क्या यति छिटो क्या त्यो राम्रो रहेछ यसको भरपर्दो अब भरपर्दो भयो नि त चाँडो छिटो होइन धाइराख्नु परेन आफ्नै मुख फोनबाट एपबाटै सजिलो एकदम सजिलो। सो मेलोडियस वेमा MoneyTO जुन यो हाम्रो मनी ट्रान्सफर एप छ अलिकति मेलोडियस वेमा केही सुनाइदिनु। पैसा पठाउन सबैभन्दा विश्वासिलो MoneyTO एप हे